नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 8 अनिवार्य विषय गणित पाठ 11 मा रहेको पूर्ण संख्याहरू अन्तर्गत द्वि आधार र पञ्च आधार संख्याङ्कन पद्धतिहरूको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो पाठको शीर्षक रहेको छ पूर्ण संख्याहरू। पूर्ण संख्याहरू भनेको के हो भनेर जान्नको लागि सबभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो त भन्दा प्राकृतिक संख्याको ज्ञान हुनु पर्यो। पक्कै पनि त्यो यहाँहरूलाई याद छ होला। प्राकृतिक संख्या भनेको के होला एकपल्ट सम्झनुस् त। हो, पक्कै पनि प्राकृतिक संख्या अर्थात् नेचुरल नम्बर भन्ने बित्तिकै हामी बुझ्छौँ कि गन्तीका संख्याहरूको समूहलाई प्राकृतिक संख्या भनिन्छ, अर्थात् नेचुरल नम्बर, काउन्टिङ नम्बर हो। अनि यो के कहाँबाट सुरु हुन्छ त भन्दा प्राकृतिक संख्या काउन्टिङ भन्ने बित्तिकै 1 2 3 यसरी काउन्ट हुँदै जान्छ। पछि प्राकृतिक संख्या 1 बाट सुरु भएर अनन्तसम्म जान्छ। यो प्राकृतिक संख्याहरूको समूहलाई अंग्रेजी वर्णमालाको क्यापिटल लेटर n ले जनाइन्छ र यसरी हामीले n इक्वल्स टु कर्ली ब्राकेट भित्र 1, 2, 3, डट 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 गरेर यो अनन्तसम्म जाने भएकोले यहाँ डट डट लेखेर कर्ली ब्राकेटले क्लोज गरेर जनाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त हो प्राकृतिक संख्या। हेर्नुहोस् है, भनेको काउन्टिङ नम्बर, सेट अफ काउन्टिङ नम्बर रहेछ, गन्तीका संख्याहरूको समूह। अब यो हेर्नुहोस् त, कुनै दुईटा प्राकृतिक संख्याहरू नेचुरल नम्बरहरू जोड्यो भने के आउँछ त? नेचुरल नम्बर नै आउँछ। यो यहाँहरूलाई थाहा छ है। त्यस्तै यसबाट हामी भन्न सक्छौँ कुनै दुईवटा प्राकृतिक संख्याहरूको योगफल सधैँ के हुन्छ त? प्राकृतिक संख्या नै हुन्छ। अब त्यस्तै अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त, 3 मल्टिप्लाई बाई 6 गर्यो भने 18 हो। कुनै पनि दुईटा प्राकृतिक संख्याहरूको गुणनफल सधैँ के आउँछ त भन्दा प्राकृतिक संख्या नै आउँदछ। यसबाट हामी भन्न सक्छौँ कुनै दुईटा प्राकृतिक संख्याहरूलाई गुणन गर्दा आउने गुणनफल पनि के हुँदो रहेछ त भन्दा प्राकृतिक संख्या नै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसबाट हामी के भन्न सक्छौँ भन्दा कुनै दुईवटा प्राकृतिक संख्याहरू जोड्दा वा गुणन गर्दा सधैँ के हुँदो रहेछ त भन्दा प्राकृतिक संख्या नै बन्दछ। अब यो त भयो जोड र गुणनको कुरा प्राकृतिक संख्याहरू बीच। अब हेर्नुहोस् त, कुनै दुईटा प्राकृतिक संख्याहरूको फरक के हुन्छ होला? अघि हामीले जोड्दा र गुणन गर्दा प्राकृतिक संख्याहरूको जोड र गुणन गर्दा प्राकृतिक संख्या नै हुन्छ भनेर त हेऱ्यौँ। अब कुनै दुई प्राकृतिक संख्याहरूको फरक के हुन्छ होला विचार गरौँ त। हेर्नुहोस् त, 9 - 6 यो दुईटै प्राकृतिक संख्या गर्दाखेरि कति आयो? 3। यो पनि प्राकृतिक संख्या। तर 6 - 6 यो दुईटै प्राकृतिक संख्या, 6 - 6 गर्दा कति आयो त? 0। यो प्राकृतिक संख्यामा त पर्दैन। यो 0ले के जनाउँछ त भन्दा यहाँ शून्य प्राकृतिक संख्या त होइन, तर यसले कुनै पनि वस्तु कति पनि छैन भने सो वस्तुको संख्या जनाउनको लागि शून्यको प्रयोग गरिन्छ। अब यसरी हामी के भन्न सक्छौँ भन्दा 0 सहित अर्थात् शून्य सहितको प्राकृतिक संख्याहरूको जुन समूहलाई हामीले के भन्छौँ भन्दा होल नम्बर भन्छौँ, अर्थात् पूर्ण संख्या भन्दछौँ। हेर्नुहोस् त, पूर्ण संख्या चाहिँ के हुँदो रहेछ? शून्यबाट सुरु भई यो अनन्तसम्म जान्छ। किन भन्दा प्राकृतिक संख्या 1 बाट सुरु भएर अनन्तसम्म जान्छ भने होल नम्बर अर्थात् पूर्ण संख्या भनेको चाहिँ 0 र नेचुरल नम्बर भनेपछि पूर्ण संख्या 0 बाट सुरु भएर अनन्तसम्म जान्छ। पूर्ण संख्याको समूहलाई हामीले अंग्रेजी वर्णमालाको क्यापिटल लेटर W ले जनाइन्छ र यसलाई W इक्वल्स टु कर्ली ब्राकेट भित्र 0, 1, 2, 3, डट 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 हो। यो अनन्तसम्म जाने भएकोले कर्ली ब्राकेटले यसरी क्लोज गरेर जनाउने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो पूर्ण संख्या भनेको के हो भन्ने विषयमा यहाँहरूलाई पूर्वत ज्ञान भएको कुराहरू भयो। अब यहाँहरूले अघिल्ला कक्षाहरूमा पनि पढिसक्नु भएको कुरा याद गर्नुहोस् त। संख्याको विस्तारित रूप यहाँलाई आउँछ नि है। यहाँ दिएको छ 2486 लाई स्थानमान तालिकामा प्रस्तुत गरी विस्तारित रूपमा लेख्दा कसरी लेख्न सकिन्छ होला? हेर्नुहोस् त, 2486 लाई स्थानमान तालिका। हेर्नुहोस् त, यो कुन पद्धतिमा दिएको छ त भन्दाखेरि संख्या जनाउनको लागि दशमलव संख्या पद्धतिमा यहाँ दिएको छ।
यसलाई स्थानमान तालिका भन्ने बित्तिकै यहाँले बुझिसक्नुभयो होला 1 10 100 1000 हो। यसरी हामीले यसको स्थान अनुसार त्यहाँ राख्नुपर्ने हुन्छ स्थानमान तालिकामा। त्यसलाई प्रस्तुत गर्नुपर्ने छ र त्यसलाई हामीले विस्तारित रूपमा कसरी जनाउन सकिन्छ होला। हेर्नुहोस् त, यो भर्खर भने जस्तै 1 10 100 1000 यो स्थानमान तालिकामा यहाँ 1 को स्थानमा रहेको 6 छ, यहाँ 6 लेखेका छौँ। 10 को स्थानमा 8 छ, यहाँ 10 को स्थानमा 8 छ। 100 को स्थानमा 4 यहाँ लेखेका छौँ। 1000 को स्थानमा 2 छ। अनि हेर्नुहोस् त 1 भनेको 10 को पावर 0 यहाँ देख्न सक्नुहुन्छ नि है। 10 को पावर 0 छ, यहाँ 10 को पावर 1 छ, 10 को पावर 2, 10 को पावर 3। 10 को पावर 0 भनेको 1। कुनै पनि सङ्ख्याको पावर 0 छ भने 1 हुन्छ, त्यो शून्य बाहेक है, शून्य बाहेक। अरू जुन कुनै सङ्ख्याको पावर यदि 0 छ भने 0 छ भने त्यसको मान कति हुन्छ त 1 हुन्छ। यो यहाँहरूलाई थाहा छ। 10 को पावर 1 भनेको कति त 10 भइहाल्यो। 10 को पावर 2 भनेको 10 मल्टिप्लाई बाई 10, 10 र 10 गुणा गर्दा 100। त्यही भएर यहाँ 100लाई यसरी जनाउन सकिन्छ, 1000लाई 10 को पावर 3। अब हेर्नुहोस् त यहाँ के देख्न सक्नुहुन्छ त भन्दाखेरि सबैको बेस 10 10 10 छ हो, सबैको बेस 10 छ भनेपछि यसलाई 10 आधार पद्धति भनिएको छ। हेर्नुहोस् है, यसलाई 10 को घातको रूपमा व्यक्त गरिएको छ। 1 10 100 1000 हो, 1000 10,000 लाख यसरी आउँछ। 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3 यसरी यहाँ जनाउन सकिन्छ। यो त हामीले अघिल्ला कक्षाहरूमा पढ्दै आएको कुराहरू भए। अब यसलाई स्थानमान तालिकामा प्रस्तुत गरिसक्यौँ। अब यसलाई विस्तारित रूपमा एक्सपान्डेड फर्ममा कसरी लेख्ने होला 2486लाई। हेर्नुहोस् त एकपटक विस्तृत रूपमा लेख्दाखेरि हामी के गर्छौँ भन्दा यहाँ 2 छ हो, यो 2000 हो, मल्टिप्लाई बाई 1000 प्लस 400 4 टाइम्स 100 प्लस 8 टेन्सको पोजिसनमा छ 10 प्लस 6 युनिट्स अथवा वान्स गरेको छौँ। अब यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ त भन्दा 2 टाइम्स 10 को पावर 3 प्लस 4 टाइम्स 10 को पावर 2 प्लस 8 टाइम्स 10 को पावर 1 प्लस 6 टाइम्स 10 को पावर 1। अघि नै हामीले भनिसक्यौँ 0 बाहेक कुनै पनि सङ्ख्याको पावर 0 छ भने त्यसको कति हुन्छ त मान 1 हुन्छ, 1 हुन्छ भनेर हामीले अघि नै पनि भनिसक्यौँ। यहाँहरूलाई त्यो ज्ञान छ। हेर्नुहोस् त हो, यहाँ सबै 10 10 को पावरको रूपमा राखिएको छ। तसर्थ यसलाई हामी 10 आधार पद्धति दशमलव सङ्ख्याङ्कन पद्धतिको रूपमा यसलाई विस्तारित रूपमा जनाउन सक्छौँ यसरी। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त सङ्ख्याङ्कन पद्धति न्युमरेसन सिस्टमको बारेमा थोरै यो के हो भन्ने कुरा हेर्नुहोस् त, कहाँबाट सुरु भएको भन्ने कुरा थोरै यहाँ देख्न सक्नुहुन्छ। गन्ती गर्ने प्रक्रियालाई सजिलो बनाउने उद्देश्यले प्राचीन समयदेखि नै विभिन्न सङ्ख्या आधारहरू प्रयोग गरिएको पाइन्छ। हेर्नुहोस् है, यो अहिले मात्र होइन, प्राचीन समयदेखि मानवको सभ्यताको विकास सँगसँगै गणितको पनि विकास भएको हामी पाउँछौँ। अब जस्तै के थिए त भन्दाखेरि 2 आधार 3 आधार हो सङ्ख्याङ्कन पद्धति, त्यस्तै 4 आधार सङ्ख्याङ्कन पद्धति, 5 आधार 8 आधार 10 आधार। 10 आधार भन्नाले दशमलव प्रणाली भयो। हेर्नुहोस् अहिले भर्खर हामी हेरेका थियौँ नि है, 12 आधार 20 आधार 60 आधार आदि प्रणालीहरूको प्रयोग विभिन्न समयमा गरेको पाइन्छ। अब हाम्रो देशमा पनि प्राचीन समयमा 20 आधार प्रयोग भएको पाइन्छ। हेर्नुहोस् है, हामीलाई के थाहा छ भन्दाखेरि 20 आधार पद्धति बुढापाका हाम्रा पुर्खाहरूले प्रयोग गरेको भन्ने कुरा हामीले पाउँछौँ। हेर्नुहोस् त हाम्रो देशमा पनि प्राचीन समयमा 20 आधार प्रयोग भएको पाइन्छ, जसको प्रभावस्वरूप गाउँघरका केही बुढापाका मानिसहरू अझसम्म पनि यहाँले सुन्नुभएको छ होला है, 1 20 2 20 3 20 भनेर अङ्क सङ्ख्यालाई जनाउन लागि 20 आधारको रूपमा भन्ने गर्नुभएको, गन्ती गर्नुभएको यहाँले सुन्नुभएको पनि छ होला। यसबाट हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो देशमा पनि 20 आधार प्रयोग भएको रहेछ भन्ने कुराको एउटा उदाहरण हो। यस्ता विभिन्न आधारहरू विभिन्न समयमा प्रयोग भएको हामी पाउँदछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामी भन्न सक्छौँ दशमलव सङ्ख्याङ्कन पद्धतिको बारेमा थोरै छलफल गरौँ। हेर्नुहोस् त डेसिमल नम्बर सिस्टमलाई अघि नै हामी भने जस्तै यसलाई हामी के गर्न सक्छौँ, यहाँ 3546लाई स्थानमान तालिकामा प्रस्तुत गर्नु पर्यो। अघि भने जस्तै हेर्नुहोस् स्थानमान तालिकामा भन्ने बित्तिकै 1 10 100 1000 यसरी जानु पर्यो।
प्रस्तुत गरी विस्तारित रूपमा लेख्नुपर्नेछ दशमलव सङ्ख्याङ्कन पद्धतिलाई। भनेपछि पहिला हामीले 1, 10, 100, 1000 हेर्नुहोस् त 1, 10, 100, 1000सम्म छ। अरू पनि छ भने हामी यहाँ थप्न सक्छौँ। यसलाई हामीले यसरी जान्न सक्छौँ। 10 आधार पद्धति हो, दशमलव सङ्ख्याङ्कन पद्धति भएको भएर 10 बेस सिस्टम, 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3 छ। हेर्नुहोस् है, यो भनेको 1, 10 भनेको 10 को पावर 1, 100लाई 10 को पावर 2 लेख्न सकिन्छ, 1000लाई 10 को पावर 3, यसरी आवश्यकता अनुसार 10 को पावर 4, 10 को पावर 5 गर्दै हामी लान सक्छौँ। अब यहाँ यसको के छ स्थानमा 1, 10, 100, 1000 हेर्नुहोस् त 1 6 मा छ, 1 को स्थानमा राख्यौँ। त्यस्तै 4 10 को स्थानमा, 5 100 को स्थानमा र 3 1000 को स्थानमा छ। यसरी हामीले यसलाई स्थानमान तालिकामा प्रस्तुत गर्यौँ। अब विस्तारित रूपमा कसरी लेख्ने होला हेर्नुहोस् है। अब विस्तारित रूपमा लेख्नको लागि पक्कै पनि यहाँले बुझिसक्नुभयो होला। यसलाई के गर्न सक्छौँ भन्दाखेरि 3000 छ, 1000 प्लस 500, 500 प्लस 4 10s प्लस 6 1s। अब यसलाई पावरको फर्ममा लेखौँ। 1000 10 को पावर 3 टाइम्स 10 को पावर 3 प्लस 5 टाइम्स 10 को पावर 2 प्लस 4 टाइम्स 10 को पावर 1 प्लस 6 टाइम्स 10 को पावर 0, 10 को पावर 0 भनेको 1। विद्यार्थी भाइ बहिनीहरू, यो दशमलव सङ्ख्याङ्कन पद्धति अनुसार हामीले स्थानमान तालिकामा र विस्तारित रूपमा यसरी जनाउन सक्दो रहेछौँ। हेर्नुहोस् है त, यहाँ के छ भन्दा 10 बेस भएको भएर यहाँ 3 मल्टिप्लाई बाई 10 वहाँ 0 1 2 3 0 1 2 3 यसरी हुँदो रहेछ। हामी यसरी काउन्ट गरेर यसरी विस्तारित रूपमा लेख्न सक्दो रहेछौँ। 0 1 2 3 भनेपछि 3 टाइम्स 10 को पावर 3, 5 टाइम्स 10 को पावर 2, 5 टाइम्स 10 को पावर 1 र 6 टाइम्स 10 को पावर 0। अब यो 10 को बेसकोमा भएको भएर यहाँ 10 लेख्यौँ। अब यहाँलाई जिज्ञासा रहन सक्छ, हामीले विभिन्न आधार पद्धतिहरू छ भनेर छलफल पनि गरेका थियौँ। यदि 2 आधार पद्धति हो भने यहाँ के हुनसक्छ 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 1 भएपछि यहाँ 2 लेख्छौँ। त्यस्तै 2 को पावर 2 भएपछि यहाँ 4 लेख्छौँ। 2 को पावर 3 भएपछि यहाँ 8 लेख्छौँ। यसरी 1 2 4 8 हो 16 यसरी हामीले लान सक्छौँ। त्यस्तै पञ्च आधारमा व्यक्त गर्नु पर्यो भने तालिकामा पञ्च आधार यहाँ 5 लेख्छौँ। 5 को पावर 0, 5 को पावर 1, 5 को पावर 2, 5 को पावर 3, 5 को पावर 4 आवश्यकता अनुसार यसलाई बढाउँदै लान सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यस आधारबाट हामी के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि सङ्ख्यालाई 10 को घातका रूपमा लेखिन्छ र स्थानमान तालिकामा 1 10 100 1000 जुन यहाँ दिएको छ 1000 10,000 लाख अथवा यसलाई यसरी पनि जनाउन सकिन्छ 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3, 10 को पावर 4, 10 को पावर 5 यसरी हुन्छ भने त्यस्तो सङ्ख्याङ्कन पद्धतिलाई दशमलव सङ्ख्याङ्कन पद्धति अर्थात् डेसिमल न्युमरेसन सिस्टम भनिन्छ। अब हेर्नुहोस् है, दशमलव सङ्ख्याङ्कन पद्धतिमा कुन कुन अङ्कहरू प्रयोग हुन्छ त भन्दाखेरि हेर्नुहोस् त 0 1 2 3 4 5 6 7 8 9 हेर्नुहोस् त कति कति हुँदो रहेछ 0 दशमलव सङ्ख्याङ्कन पद्धतिमा। हेर्नुहोस् है, दशमलव सङ्ख्याङ्कन पद्धतिमा के कुन कुन डिजिट प्रयोग हुँदो रहेछ त 0 1 2 3 4 5 6 7 8 9। अब यिनै डिजिटहरू प्रयोग गरेर जुन कुनै सङ्ख्याहरू पनि लेख्न सक्छौँ। हेर्नुहोस् त कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 10वटा डिजिटहरू अङ्कहरू प्रयोग गर्छौँ। त्यसैले यसलाई 10 आधार सङ्ख्याङ्कन पद्धति पनि भन्दछौँ। 10वटा अङ्कहरू प्रयोग हुँदो रहेछ, यो त बुझ्नुभयो है। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अघि नै भने जस्तै अब पञ्च आधार सङ्ख्याङ्कन पद्धति के होला। 10 आधारमा 10वटा डिजिटहरू प्रयोग हुँदो रहेछ, यो बुझिसक्नु भएको छ। अब त्यस्तै यहाँले भन्न सक्नुहुन्छ होला पञ्च आधार पद्धतिमा हेर्नुहोस् त, पञ्च आधार सङ्ख्याङ्कन पद्धतिमा पञ्च आधारमा 5वटा डिजिट प्रयोग हुनु पर्यो। के हुन्छ होला अनुमान लगाउनुहोस् त। हो 0 1 5वटा 1 2 3 4 5 0 देखि 4 सम्म पक्कै पनि बुझिसक्नु भयो होला। 0 1 2 3 4 कतिवटा भयो त 5 5 बेस 5
1 2 3 4 5 यसरी हामीले पञ्चआधार पद्धतिमा 5 वटा डिजिटहरूको प्रयोग गरेर ठुला ठुला सङ्ख्याहरूलाई यसमा व्यक्त गर्न सक्छौँ। अब हेर्नुहोस् त दशमलव सङ्ख्या पद्धतिमा अघि यहाँ आइहाल्यो 0 1 2 3 4 5 6 7 8 र 9 गरी 10 वटा अङ्कहरू प्रयोग गरिन्छ भने पञ्चआधार सङ्ख्याङ्कन पद्धतिमा 0 1 2 3 र 4 को मात्र प्रयोग गरी 5 को घातको रूपमा लेखिन्छ। यहाँ हेर्नुहोस् है दशमलव सङ्ख्याङ्कन पद्धतिमा के थियो भन्दा 10 को घातको रूपमा व्यक्त गरिएको थियो। भनेको अर्थ 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2 गरिन्थ्यो भने पञ्चआधार सङ्ख्याङ्कन पद्धतिमा 5 घात के गर्छ भन्दाखेरि 5 घातको आधारमा व्यक्त गरिन्छ। हेर्नुहोस् त 5 घातको रूपमा यसलाई लेखिन्छ। दशमलवमा 10 घात हुन्छ भने यसमा 5। अब स्थानमान तालिका अघि हामी बनाएका थियौँ नि, यसो सम्झिनुहोस् त हामीले दशमलव सङ्ख्याङ्कन पद्धतिमा हामीले के गरेका थियौँ भन्दा 1 10 100 1000 यसरी गरेका थियौँ। अर्थात् यो भनेको 10 को पावर 0 10 आधार घात 10 को रूपमा लेख्दा 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3 यसरी हामीले लेख्न सक्छौँ। भने पञ्चआधार सङ्ख्याङ्कन पद्धतिमा हेर्नुहोस् है यो पञ्चआधार सङ्ख्या जुन छ पद्धति यसमा पनि हामीले यदि स्थानमान तालिका बनायौँ भने के लेख्न सक्छौँ होला। हेर्नुहोस् त अघि यहाँ भने जस्तै 5 को पावर 0, 5 को पावर 1, 5 को पावर 2, 5 को पावर 3 यसरी हामी जान सक्छौँ। त्यो भनेको के कुनै पनि सङ्ख्याको पावर 0 छ भने त्यो भनेको के हो त भन्दा 1 भइहाल्यो। 0 बाहेक अरू सङ्ख्याको पावर 0 भयो भने यो 5 भयो, यो 25 भयो, यो 125, हो यसरी लेख्न सक्छौँ। पञ्चआधारमा चाहिँ पावर 5 बेस चाहिँ के हुँदछ 5 हुँदो रहेछ। घात 5 भन्ने बित्तिकै यहाँसम्म बुझ्नुभएको छ नि है। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अब यसलाई कसरी जनाउने। अब सपोज मैले यहाँ हजुरलाई केही लिएर आएको छु। हेर्नुहोस् त यहाँ देखाउनको लागि अब यहाँ मसँग भएको जुन स्टिक छ पाइप छ यहाँ कति छ त 1 2 3 4 5 6 7 8 9 10 11 रहेछ। अब यसलाई हामीले सङ्ख्याङ्कन पद्धति दशमलव सङ्ख्याको पद्धतिमा यसलाई जनायो भने यहाँ के कति रहेछ त 10 10 र 1 11 भनेपछि यो जुन 10 छ यहाँ हुने भयो। हेर्नुहोस् त यो 1 2 3 4 5 6 7 8 9 10 यो 1 यहाँ रह्यो, 1 यहाँ रह्यो। अब यसलाई हामी कसरी जनाउँछौँ त भन्दा 10 को ग्रुप कतिवटा छ एउटा छ र 1 को पनि 1 छ भनेपछि 11 वटा छ भन्नको लागि यसरी जनाउन सकिन्छ। भने यही कुरालाई पञ्चआधार पद्धतिमा व्यक्त गर्नु पर्यो भने हामीले 5 5 को आधारमा गर्छौँ। हेर्नुहोस् त यहाँ के छ 3 4 5 यो 5 वटा भयो, एउटा 5 25 हुने भयो, यो 5 फेरि अर्को 1 2 3 4 5 कतिवटा 5 भयो त 2टा यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त 1 2 3 4 5 1 2 3 4 5 2टा 5 5 5 छ 2टा मुठा र रह्यो 1। अब यसलाई लेख्नु पर्यो भने पञ्चआधार पद्धतिमा कसरी लेख्छौँ त भन्दाखेरि यो 2टा छ यो एउटा छ 5 को ग्रुप 2 1 यो पञ्चआधार पद्धति हो भनेर यसरी यहाँ लेख्छौँ। भने यो 10 आधार पद्धति हो भने यसरी लेख्न सक्छौँ। यसरी 2 1 बेस 5 भएर। अब हेर्नुहोस् त अब यहाँ अब यसलाई हामीले 10 आधारका 0 देखि 10 सम्मका सङ्ख्याहरूलाई पञ्चआधारमा कसरी यो लेख्न सकिएको छ भनेर यहाँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू 0 लाई 0 पञ्चआधार भन्ने बित्तिकै 0 1 2 3 0 1 0 1 2 3 4 5 वटा डिजिट मात्रै प्रयोग गर्न पाइनेछ। अब गरिन्छ भनेपछि 0 को 0 त्यो भित्र परिहाल्यो, 1 को 1 लेख्छौँ पञ्चआधारमा, 2 को 2 नै। हेर्नुहोस् त यहाँ यसरी हामी हेर्न सक्छौँ ट्याली गरेर
2 को 2, 3 को 3, 10 आधारको 4 लाई हामीले पञ्चाधारमा 4 नै लेख्छौँ। अब 10 आधारको 5 लाई पञ्चाधारमा के लेख्ने? 5 त लेख्न पाइँदैन भनेपछि यो के भयो भन्दाखेरि ग्रुप अफ 5 एउटा छ, 1 लेख्छौँ, तर ग्रुप अफ 1 एकको स्थानमा कुनै पनि छैन, त्यसले गर्दा 0 लेख्छौँ, 1 0 लेख्छौँ। त्यस्तै 6 मा पनि एउटा ग्रुप 5 भयो, 1 भयो, 5 को ग्रुप एउटा छ, अब एकको स्थानमा एउटा एउटा भएको एउटा छ, 1 लेख्यौँ, 1 1। त्यस्तै अर्को हेर्न सक्छौँ 7 5 2। हेर्नुहोस् त, यसरी हामी यहाँ 5 को एउटा ग्रुप छ र एकवटाको दुईटा छ, 1 2 लेख्छौँ। यो तल 5 लेखेको अर्थ बेस 5 हो भनेको पञ्चाधार सङ्ख्याङ्कन पद्धति हो भनेर जनाएका छौँ। 8 लाई हेर्नुहोस् त, यो 5 भयो, 6 7 8 भनेपछि 5 को ग्रुप कतिवटा छ? एउटा छ, 3 को एकवटा तीनटा छ, भनेपछि 1 3 भयो बेस 5 मा। त्यस्तै 9 5 6 7 8 9 5 को ग्रुप कतिवटा छ? एउटा छ, 4 को 4वटा छ, एकवटाको चाहिँ यसरी 1 4 भनेर लेख्न सक्छौँ। 10 को हेर्नुहोस् त, 5 5 10 के भयो भन्दा 5 को ग्रुप दुईटा छ, 2 भयो, 1 को ग्रुप कुनै पनि छैन, त्यसले गर्दा 0 भयो। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो पञ्चाधार सङ्ख्याङ्कन पद्धतिमा कसरी जनाउन सकिन्छ भनेर। हेर्नुहोस् है त, अब यस्तै 36 लाई 5 को घातको समूहमा लेख्नु पर्नेछ। 36 हेर्नुहोस् त, अब 36 भन्ने बित्तिकै हामी भन्न सक्छौँ 36 भन्ने बित्तिकै 5 को आधार भनेको 1 हो, यो 1 5 25 यसरी जाने भयो, 125 125 त छैन, 25 25 भन्दा बढी छ, त्यसले गर्दा हामी के लेख्न सक्छौँ? 25 प्लस कति गर्नु पर्यो? 11। हेर्नुहोस् है, यो भनेको कति भयो त भन्दा 5 को स्क्वायर। अब पञ्चाधारमा लानु, घातमा लानु छ भनेपछि 5 को स्क्वायर कति हुनुभयो त? 1 टाइम्स 5 स्क्वायर प्लस यो भनेको 10 प्लस 1। हेर्नुहोस् त, 1 टाइम्स 5 स्क्वायर प्लस 2 टाइम्स 5 पावर 1 प्लस 1 भनेको 5 को पावर 0। यसरी हामी यहाँ लेख्न सक्छौँ हो। हेर्नुहोस् त, यसलाई हामीले यसरी 5 को घातको समूहमा लेख्दा के गर्न सक्दो रहेछौँ त? 25 प्लस 10 प्लस 1 गरेर, अनि 25 भनेको 1 टाइम्स 5 स्क्वायर प्लस 2 टाइम्स 5 को पावर 1 प्लस 1 प्लस 5 को पावर 0 1 यहाँ लेख्न सक्नुहुन्छ। अनि यसलाई यसरी लेख्दा के आयो त भन्दा यो 1 2 र 1 1 2 1 यो 36 जुन दशमलव सङ्ख्याङ्कन पद्धतिलाई पञ्चाधार अथवा 5 को घातको समूहमा लेख्दा 1 2 1 भनेर लेख्न सक्छौँ। अब यसलाई यसरी मात्र नभइकन अर्को तरिकाबाट पनि हामी गर्न सक्छौँ। त्यो अर्को तरिका पनि हेरौँ है त, भाग विधिबाट 36 लाई नै हेर्नुहोस् त, 36 अब 5 को घात भन्ने बित्तिकै 0 देखि 4 सम्म मात्र हुने भयो। त्यस्तो बेलामा हामीले पञ्चाधार सङ्ख्या दशमलवलाई पञ्चाधार सङ्ख्याङ्कन पद्धति अथवा जुन पद्धतिमा लाँदैछौँ त्यही सङ्ख्याले भाग गर्दै जानुपर्छ र यता शेष लेख्दै जानुपर्छ। हेर्नुहोस् त, 5 ले डिभाइड गर्ने कति भयो? 5 7 जा 35, रिमाइन्डर कति आयो? 1, यो रिमाइन्डर भयो। अब फेरि 7 लाई 5 1 इज 5, रिमाइन्डर कति भयो? 2, 5 ले 1 लाई 5 0 0, रिमाइन्डर 1। यति लेखिसकेपछि हामीले यो रिमाइन्डर जहिले पनि 0 देखि 4 सम्म हुन्छ, तसर्थ यसैलाई यहाँ तलबाट माथि लेख्छौँ। हेर्नुहोस् त, 36 लाई 1 2 1 1 2 1 बेस 5 यही नै आउँछ। यसरी पनि गर्न सक्छौँ। दुवै तरिकाबाट यहाँहरूले गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, 1 2 1 3 लाई पञ्चाधार सङ्ख्याङ्कन पद्धतिको स्थानमान तालिकामा राख्नु पर्यो। स्थानमान तालिका भन्ने बित्तिकै 1 5 को पावर 0 5 को पावर 1 5 को पावर 2 5 को पावर 3 5 को पावर 4 यसरी जानु पर्यो। भनेपछि यसलाई 1 5 25 125 5 को पावर 0 5 को पावर 1 2 3 यसरी लेख्छौँ। स्थानमा अनुसार 3 1 5 को स्थानमा 1 छ हो, 25 को स्थानमा 2 छ र 125 को स्थानमा 1 छ। यसलाई यसरी स्थानमान तालिकामा राख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो पञ्चाधार सङ्ख्याङ्कन पद्धतिलाई यदि हामीले यसलाई विस्तारित रूपमा लेख्यौँ भने, यहाँ सुन्नुहोस् है, विस्तारित रूपमा लेख्यौँ भने यो दशमलव सङ्ख्याङ्कन पद्धतिमा हामीले सजिलै लान सक्छौँ। अब दशमलव सङ्ख्याङ्कन पद्धतिमा लानको लागि के गर्न सक्छौँ भन्दा यहाँ हेर्नुहोस् त, 1 2 1 3 जुन छ यसलाई अघि नै भने जस्तै गरेर 5 को पावर 0
5 को पावर 1, 5 को पावर 2, 5 को पावर 1 भनेपछि 1 0 1 2 3 यसलाई म यहाँ लेखेर देखाउँछु अलि सजिलो होला। हेर्नुहोस् त कतिलाई भन्दा 1 2 1 3 1 2 1 3 बेस 5 छ। अब यसको विस्तारित रूपमा लेख्नु पर्यो भने यहाँलाई थाहा छँदैछ, यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ स्थानमा राख्न पनि सक्नुहुन्छ 3 1 2 1। यसलाई विस्तारित रूपमा लेख्नु पर्यो भने 1 टाइम्स 5 प्लस 2 टाइम्स 5 प्लस 1 टाइम्स 5 प्लस 3 टाइम्स 5। हेर्नुहोस् है यो 5 के छ 3 चाहिँ एकको स्थानमा छ, यो 1 यो 2 यो 3 यसरी लेख्नुभयो भने यहाँलाई हिसाब गर्न यसलाई विस्तारित रूपमा लेख्न सजिलो हुन्छ। यदि 10 आधार भनेको भए 10 10 10 लेखेर गर्नुपर्ने हुन्थ्यो। यहाँ पञ्च आधार भनेको भएर 5 बेस 5 लेख्छौँ 0 1 2 3 भनेको अर्थ 1 5 25 125। जसरी हामी दशमलवमा 1 10 100 1000 भन्थ्यौँ त्यस्तै तरिकाले यसरी लेख्न सक्छौँ। र यदि गरिसकेपछि यसलाई क्याल्कुलेट गर्न त यहाँहरूले पक्कै पनि सक्नुहुनेछ। गुणन गरेर अब आएकोलाई हामीलाई जोड्छौँ। कति आयो त 183। यो के भयो त भन्दा विस्तारित रूपमा लेखेर यसलाई सरल गरिसकेपछि आउने जुन सङ्ख्या छ त्यो दशमलव सङ्ख्याङ्कन पद्धतिमा रूपान्तरण भएको हुन्छ। भनेपछि कुनै पनि पञ्चाधार सङ्ख्याङ्कन पद्धतिलाई दशमलव सङ्ख्याङ्कन पद्धतिमा लानु पर्यो भने जुन पञ्चाधार छ भने 5 को घातले गुणन गर्नुपर्दो रहेछ। 5 को पावर 0 1 2 3 4 कति छ आवश्यकता अनुसार स्थानमान तालिकाको सहयोगबाट शैलीसँग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू यो त भयो पञ्चाधार सङ्ख्याङ्कन पद्धतिको बारेमा। अब यस्तै अर्को एउटा हेर्नुहोस् त यो भने के रहेछ त पञ्चाधार सङ्ख्याङ्कन पद्धतिमा हेर्नुहोस् है दशमलव सङ्ख्याङ्कन पद्धतिमा हामीले 0 देखि 9 गरी 10 वटा अङ्कहरू प्रयोग गरे जस्तै कुनै पनि सङ्ख्यालाई 0 1 2 3 र 4 5 वटा डिजिटको प्रयोग गरी 5 को घातका रूपमा लेखिन्छ। स्थानमान तालिकामा यो भर्खर भनेको कुरा 1 5 25 125 625 आदि वा यसरी 5 को पावर 0 5 को पावर 1 5 को पावर 2 5 को पावर 3 5 को पावर 4 5 को पावर 5 यसरी हुन्छ भने त्यस्तो सङ्ख्याङ्कन पद्धतिलाई हामी के भन्यौँ भन्दा पञ्चाधार सङ्ख्याङ्कन पद्धति भन्दछौँ हो, अर्थात् क्विनेरी न्युमरेसन सिस्टम भन्दछौँ। यो त भयो पञ्चाधार। अब द्विआधार सङ्ख्याङ्कन पद्धति अघि हामी भनेका थियौँ नि पञ्चाधार द्विआधार। अब यहाँलाई लाग्न सक्छ द्विआधार सङ्ख्याङ्कन पद्धति कहाँ प्रयोग हुन्छ होला भन्न लाग्न सक्छ। यो के हुन्छ भन्दा कम्प्युटरहरूमा हामीले जुन डाटाहरू चेन्ज गर्नु पर्यो अथवा त्यहाँ इनपुट गर्नु पर्यो भण्डारण गर्नु पर्यो भने यही बाइनरी न्युमरेसन सिस्टम अनुसार 0 र 1 को प्रयोग गरेर डाटाहरूलाई के गर्छ त भन्दा हेरफेर गर्ने काम त्यहाँ भण्डारण स्टोर गर्ने काम गर्छ कम्प्युटरले। हेर्नुहोस् है त्यस कारणले गर्दा द्विआधार सङ्ख्याङ्कन पद्धति कम्प्युटरमा बढी प्रयोग हुन्छ। अब द्विआधार भन्ने बित्तिकै यहाँले पक्कै पनि बुझिसक्नुभयो होला है 10 आधारमा 10 वटा डिजिट थियो, पञ्चाधारमा 5 वटा, द्विआधारमा 2टा भनेपछि के गर्नु सक्छ त 0 र 1 पक्कै पनि। हेर्नुहोस् त दशमलवमा 10 वटा छ भने पञ्चाधारमा कति भन्दा त्यस्तै द्विआधारमा 0 र 1। हेर्नुहोस् है अब द्विआधारमा 0 र 1 प्रयोग गर्न सक्छौँ। यहाँ प्रयोग गरे जस्तै अब द्विआधारको कुरा गरेँ मैले यहाँ द्विआधार सङ्ख्याङ्कन पद्धतिमा डिजिट के हुँदो रहेछ त 0 र 1 दुईटा मात्रै प्रयोग हुँदो रहेछ। अनि घात कति हुँदो रहेछ यसको घात यसमा भन्दा 2 हुन्छ 2 घात हुन्छ। अब यसको तालिका बनाउनु पर्यो भने के गर्छौँ त भन्दा 10 आधारमा 10 को पावर 0 1 2 यसै गऱ्यौँ, पञ्चाधारमा 5 को पावर 0 5 को पावर 1 2 3 यसै गऱ्यौँ भने यो द्विआधारमा 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 यसरी हामी लेख्न सक्छौँ। यो भनेको 1 2 4 2 को पावर 3 भनेको 8 16 32 यसरी जान्छ हो। यही दुईटा अङ्कहरू प्रयोग गरेर गर्छौँ हामीले। हेर्नुहोस् है अब यसलाई पनि 10 आधारका सङ्ख्याहरूलाई द्विआधारमा कसरी व्यक्त गर्न सकिन्छ अघि नै भने जस्तै तरिकाबाट। हेर्नुहोस् त 10 आधारको 0 लाई यहाँ 0 लेखिन्छ, 1 लाई 1 छ यो पनि 1 लेख्छौँ, तर 2 लाई कति लेख्छौँ हेर्नुहोस् है यहाँ दुईटा छ 2 हो, यो 2 को एउटा समूह भयो 2 को एउटा समूह भयो 2 को कतिवटा समूह भयो त
एउटा भयो, एकको स्थानमा छैन भनेपछि यसलाई हामीले 1 0 भनेर लेख्छौँ 2 लाई। बुझ्नुभएको छ? त्यस्तै हेर्नुहोस् त 3 लाई 1 2 3 यो 3टा त छ, यहाँ के गर्नुपर्छ 1 2 4 8 यसरी समूहमा विभाजन गर्दाखेरि 2टालाई एउटा गऱ्यौँ, 2टाको ग्रुप एउटा छ, 1को 1 छ भनेपछि 3 लाई 1 1 भनेर लेख्न सक्छौँ दिए आधारमा। त्यस्तै 4 लाई हेर्नुहोस् त यसलाई कतिवटा 2टा छ, यी 4वटाको एउटा ग्रुप यहाँ 4 छ, 4वटाको एउटा ग्रुप यहाँ 1 आयो, अरू बाँकी छैन, त्यसले गर्दा 0 0 भयो, 1 0 0 भयो। त्यस्तै 5 को हेर्नुहोस् त 2 3 4 5 अब यसलाई 4 8 त छैन, 4 भनेपछि यहाँ 1 आयो अनि यहाँ कति आयो 0 2को छैन, 1 एउटा छ, त्यस कारणले गर्दा 1 0 1 भनेर यसलाई सफिक्समा 2 लेख्छौँ। 5 लाई 10 आधारको 5 लाई दिए आधारमा व्यक्त गर्दा 1 0 1 भनेर जनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त 13 लाई 2 को घातको समूहमा लेख्नुपर्नेछ। अब कसरी लेख्ने होला? पक्कै पनि यहाँहरूलाई आउँछ होला। हेर्नुहोस् त 13 लाई 2 को घात भन्ने बित्तिकै 1 2 4 8 यसरी कति लान सकिन्छ? 13 लाई हेर्नुहोस् त 8 4 1 8 4 1 गर्दा 13 भइहाल्यो। 8 भनेको कति भयो त 1 टाइम्स 2 को पावर 3 प्लस 4 भनेको 1 टाइम्स 2 को पावर 0, 1 भनेको हेर्नुहोस् त अब यहाँ त छैन 3 2 1 1 छैन 2 को पावर 1 त्यसलाई 0 लेख्यौँ प्लस 1 को 1 प्लस 2 को पावर 0 यसरी हामीले घातको रूपमा लेख्दाखेरि 1 1 0 1 लेख्न सक्छौँ। अब यसैलाई हामीले अघि नै गरे जस्तै तरिकाबाट भाग विधिबाट पनि गर्न सक्छौँ। अघि नै भनेका थियौँ कुनै पनि दशमलव सङ्ख्याङ्कन पद्धतिलाई जुन आधार पद्धतिमा हामी लाँदैछौँ सोही सङ्ख्याले भाग गर्नुपर्ने हुन्छ। 2 ले भाग गऱ्यो भने कति भयो 2 6 या 12 रिमाइन्डर 1 आयो, यो शेष भयो। अब यहाँ 2 ले 2 3 या 6 0 भयो, 2 1 is 2 यहाँ 1 आयो, 2 0 0 यहाँ कति आयो 1। यसरी हामी लेख्छौँ 13 लाई दिए आधार पद्धतिमा लेख्दा 1 1 0 1 1 0 1 यसरी लेख्छौँ र यो 2 जुन यहाँ देखाएको छ यसलाई दिए आधार सङ्ख्याङ्कन पद्धतिमा लेखिएको भन्ने कुरा बुझ्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू 1 1 0 1 जुन 2 लेखेको छ बाइनरी नम्बर छ यसलाई दिए आधार सङ्ख्याङ्कन पद्धतिको स्थानमान तालिकामा राख्दा हामीले 1 2 4 8 अर्थात् 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 यसरी लेख्नुपर्छ भन्ने कुरा त बुझिसक्नु भएको छ है। अब यसलाई 1 को स्थानमा 1 हेर्नुहोस् त, दोस्रो भनेको 2 2 को स्थानमा 0 छ 0 छ, अनि 4 को स्थानमा कति छ त 1 छ 1, अनि 8 को स्थानमा 1 छ। यसरी हामीले यसलाई स्थानमान तालिकामा यसरी देखाउन सक्छौँ। दिए आधार भएको भए 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 अरू पनि भएको भए 2 को पावर 4 2 को पावर 5 यसरी जान्न सक्छौँ। अब यसलाई विस्तारित रूपमा हामीले लेख्दाखेरि हेर्नुहोस् त यसलाई विस्तारित रूपमा लेख्दा 1 1 0 1 जुन छ यसलाई 2 को घात 1 2 को पावर 3 मल्टिप्लाई प्लस 1 2 को पावर 2 प्लस 0 2 को पावर 1 प्लस 1 2 को पावर 0 ले मल्टिप्लाई गरेर यसलाई सरल गर्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस् त 1 1 0 1 जुन छ यसलाई विस्तारित रूपमा लेख्नु पर्यो भने दिए आधारलाई 2 प्लस 1 टाइम्स 2 प्लस 0 टाइम्स 2 प्लस 1 टाइम्स 2 लेख्छौँ। अनि दिए आधार भएको भएर यहाँबाट 0 1 2 3 लेख्छौँ। अब त यो गर्न सक्नुहुन्छ 2 2 जा 4 8 भयो प्लस 2 भयो 0 ले मल्टिप्लाई गर्दा यो 0 नै भयो प्लस 1 8 10 हो सरी यो 2 2 जा 4 भयो, यहाँ यो कति भयो त 13 भयो। हेर्नुहोस् त कति आयो त यो दशमलव सङ्ख्याङ्कन पद्धतिमा गयो भनेपछि दशमलव सङ्ख्याङ्कन पद्धतिमा लाँदाखेरि स्थानमान तालिका अनुसारले गुणन गरेर गर्नुपर्दो रहेछ भने दशमलव सङ्ख्याङ्कन पद्धतिलाई हामीले दिए आधार अथवा पञ्च आधारमा जुन आधार पद्धतिमा हामी लान गइरहेका छौँ सोही सङ्ख्याले हामी के गर्छौँ भाग गर्छौँ र रिमाइन्डर तलबाट माथि लेख्छौँ। यति कुरा बुझिसक्नु भयो होला। हेर्नुहोस् त कति आयो यहाँ पनि 13 आएको देख्न सक्छौँ।
अब विद्यार्थी भाइ बहिनीहरू दिए आधार सङ्ख्याङ्कन पद्धति भन्नाले हामी के बुझ्यौँ त भन्दाखेरि दशमलव सङ्ख्याङ्कन पद्धतिमा जसरी 0 देखि 9 गरेर 10वटा अङ्कहरू प्रयोग गरे जस्तै कुनै पनि सङ्ख्यालाई 0 र 1 को मात्र प्रयोग गरी 2 को घातका रूपमा लेखिन्छ। स्थानमान तालिकामा के गर्दो रहेछौँ त हामीले 1 2 4 8 16 32 यसरी हुन्छ भने त्यस्ता सङ्ख्याङ्कन पद्धतिलाई दिए आधार सङ्ख्याङ्कन पद्धति भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा यहाँहरूले तीनटा कुराहरू बुझ्नुभयो है। एउटा दशमलव सङ्ख्याङ्कन पद्धति, अनि पञ्चाधार सङ्ख्याङ्कन पद्धति र के त भन्दाखेरि दिए आधार। यसरी कुनै पनि सङ्ख्यालाई 10 को घातका रूपमा लेखिन्छ र स्थानमान तालिकामा 1 10 100 1000 वा 10 को पावर 0 10 को पावर 1 10 को पावर 2 10 को पावर 3 10 को पावर आदि हुन्छ भने त्यस्ता सङ्ख्याङ्कन पद्धतिलाई हामीले दशमलव सङ्ख्याङ्कन पद्धति भन्दछौँ। यसमा 0 देखि 9 सम्म गरेर 10वटा डिजिटहरूको प्रयोग गरिन्छ। त्यस्तै अब कुनै पनि सङ्ख्यालाई 0 1 2 3 4 5वटा डिजिटको मात्र प्रयोग गरिन्छ। त्यो डिजिट 0 1 2 3 4 गरिन्छ र 5 को घातको रूपमा लेखिन्छ भने त्यो के रहेछ त भन्दा पञ्चाधार पद्धति, पञ्चाधार सङ्ख्याङ्कन पद्धति। यसमा स्थानमान तालिकामा कसरी लेख्नु रहेछ 1 5 25 125 625 अथवा 5 को पावर 0 5 को पावर 1 5 को पावर 2 5 को पावर 3 5 को पावर 4 5 को पावर 5 आदि तरिकाले लेखिन्छ भने दिए आधार सङ्ख्याङ्कन पद्धतिमा 0 र 1 को मात्र प्रयोग गरिन्छ र 2 को घातका रूपमा लेखिन्छ। स्थानमान तालिकामा 1 2 4 8 16 32 64 अथवा 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 यसरी हुन्छ भने त्यस्ता सङ्ख्याङ्कन पद्धतिलाई हामी के भन्यौँ भन्दा दिए आधार सङ्ख्याङ्कन पद्धति भन्दछौँ। हेर्नुहोस् त दशमलवमा 10वटा डिजिट 0 देखि 9 10 को घातमा हुँदो रहेछ, यसरी जनाइँदो रहेछ। पञ्चाधारमा जम्मा 5वटा हुन्छ 0 देखि 4, पञ्चाधारमा 5 को घातमा हुन्छ र त्यो 5 को पावर 0 5 को पावर 1 5 को पावर 2 5 को पावर 3 हुँदै जाँदो रहेछ। दिए आधारमा 0 र 1 हुँदो रहेछ, 2 को घातमा हुँदो रहेछ र स्थानमानमा 1 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 2 को पावर 4 भन्दै हामीले जनाउनु सकिँदो रहेछ। अनि विद्यार्थी भाइ बहिनीहरू हामीले दशमलव सङ्ख्याङ्कन पद्धतिलाई जुन आधार पद्धतिमा परिवर्तन गर्नुपर्ने छ त्यसमा परिवर्तन गर्दाखेरि के गर्दो रहेछौँ त भन्दा सोही दिए आधार हो भने 2 ले भाग गर्दै शेष लेख्दै जाने र तलबाट माथि हामी लेख्छौँ भने पञ्चाधार पद्धतिमा लाँदाखेरि दशमलवलाई पञ्चाधार 5 ले भाग गर्दै जाने र शेष दाहिने साइडमा हामी लेख्छौँ र तलबाट माथि लेख्छौँ। त्यस्तै कुनै पनि दिए आधार अथवा पञ्चाधारलाई दशमलव अथवा 10 आधार सङ्ख्या पद्धतिमा लानु पर्यो भने स्थानमान तालिकाको प्रयोग गरेर गुणन गरेर निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि आजको कक्षाबाट यहाँहरूले दिए आधार, पञ्चाधार र दशमलव सङ्ख्याङ्कन पद्धतिको बारेमा बुझ्नुभयो। यहाँले अभ्यासहरू गर्दै गर्नुहोला। हस्त नमस्कार।